पुस नौ गते नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना जारी गर्दै आगामी पुस पन्ध्र गतेदेखि एमडिएमएस प्रणाली पूर्ण रूपमा लागू गर्ने भन्दै भदौ एकतिस गतेपछि अनधिकृत रूपमा नेपाल भित्रिएको मोबाइल नचल्ने चेतावनी दियो त्यति मात्र होइन विदेशबाट फर्केर आउनेले मोबाइल ल्याउँदा भन्सार महसुल र कर तिरेकै हुनुपर्ने बाध्यकारी व्यवस्था गरेको बतायो दूरसञ्चार प्राधिकरणले जारी गरेको सूचना अनुसार अब विदेशबाट आफ्नो प्रयोजनको लागि ल्याइएको फोन पनि विमानस्थल वा अन्य भन्सार कार्यालयमा नम्बर सहितको प्रज्ञापन पत्र बनाएर मात्रै लिएर आउनुपर्नेछ आइएमईआई नम्बर उल्लेख गरी प्रज्ञापन पत्र बनाएपछि एमडिएमएसको सिस्टममा भिसा सहितको पासपोर्ट वा अन्य कागजात राखेर दर्ता गर्नुपर्ने हुन्छ त्यसपछि मात्रै उक्त फोन नेपालमा चलाउन पाइने उल्लेख थियो विदेशमा काम गरेर फर्किएकाहरूले आफ्ना परिवारका सदस्यका लागि ल्याएको मोबाइल फोनको पनि कर तिरेर मात्रै ल्याउन पाउने व्यवस्था गरियो विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काका अनुसार एक व्यक्तिले एउटा मोबाइल ल्याउँदा भन्सार शुल्क तिर्नु पर्दैन एक व्यक्तिले जति नै महँगो मोबाइल किनेर ल्याए पनि एउटा मोबाइल ल्याउँदा निशुल्क प्रज्ञापन पत्र बुझाउन सक्छन् नेपाल आएको व्यक्ति विदेशमा बसेको समय आदि हेरेर कार्यालय प्रमुख वा भन्सार अधिकृतले अर्को एउटा मोबाइल पनि छुट दिन सक्छन् तर परिवारका सदस्यहरूका लागि थप मोबाइल ल्याएका रहेछन् भने पनि भन्सार कार्यालयमै घोषणा गरेर ती मोबाइलका भन्सार महसुल तिरेपछि मात्रै नेपाल भित्र पाइन्छ धेरै मोबाइल ल्याउँदैमा जफत हुँदैन भन्सार विभागका सूचना अधिकारी पुण्यविक्रम खड्काका अनुसार विदेशमा काम गरेर फर्किएका व्यक्तिहरूले आफ्ना परिवारका लागि तोकिएको भन्दा बढी परिणाममा सामान ल्याएमा पनि जफत नै गर्ने नीति विभागको छैन हाम्रो अहिले हामीले बनावटी कुरा गर्न मिलेन त्यो सूचनाले के भन्छ भने एक थान मोबाइल ल्याउन पाउँछ र त्यसभन्दा बढी चाहिँ मोबाइल सेट लिएर आयो भने महसुल लिएर उसले त्यहाँबाट चाहिँ सामान छोड्नुपर्ने हुन्छ घोषणा गर्नुपर्छ भन्सारमा भन्सारमा ल्याइएका मालवस्तुहरूको घोषणा गर्नुपर्छ र त्यसका कागजातहरू पुग्यो भनेदेखि त्यो सामानहरू जफत हुने भन्ने कुरो हुँदैन मसुलतिर लान पाउँछ र जुन कुराहरू प्रतिबन्धित छ जुन कुराहरू ल्याउन मिल्दैन भनेको छ त्यस्ता वस्तुहरू चाहिँ जफत पनि हुन सक्छ आम्दानी हेरेर भन्सार छुट दिने अधिकार कार्यालय प्रमुख वा भन्सार अधिकृतलाई सूचना अधिकारी खड्काका अनुसार भन्सार कार्यालयमा आइपुगेका सामान हेरेर कतिपय सामानमा भन्सार अधिकृत वा कार्यालय प्रमुखले छुट समेत दिन सक्नेछन् खड्काले भने नयाँ सामानको हकमा हामीले सङ्ख्या तोकिदिएका छौँ उहाँहरूले ल्याउँदा त्यही अनुसारको ल्याउनु पर्यो अब बाँकी मेरो परिवारलाई वा मेरो कमाइबाट म आउँदा किन ल्याउन नपाउने भन्ने कुराहरूको बारेमा चाहिँ राज्यले बनाएको कानुन हामी सबैले पालना गर्नुपर्ने हो हामी त्योसँग मात्रै सरकार राख्छौँ कि भन्सारमा घोषणा गर्नुपर्ने सबै सामानहरू घोषणा गरेर ल्यायो कि ल्याएन र प्रतिबन्धित सामानहरू ल्यायो कि ल्याएन हामी त्यसको चेक जाँच गर्छौँ र चेकजाँचका क्रममा कैफियत पाइयो र प्रमाण वा कागजात भएन भने हामी बाध्य भएर कानूनको कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यति बेला जफत पनि हुन सक्छ त्यति बेला श्रमिक वा नागरिक वा अरू कोही भनेर हामीले छुट दिन मिल्दैन स्यामसुङका व्यापारी पोस्न श्रमिकमाथि करको भार सरकारले विदेशबाट फर्केकाहरूले मोबाइल ल्याउँदा भन्सारको प्रज्ञापन पत्र लिनै पर्ने र थप मोबाइल ल्याउन नपाउने नीति व्यापारीका लागि बनाइएको गुनासो समेत बढेको छ नेपालमा सबैभन्दा बढी बिक्री हुने स्यामसुङ कम्पनीका दुई डिस्ट्रिब्युटर दीपक मल्त्राको आइएमएस र हिम इलेक्ट्रोनिक्सको डिजाइनमा विदेशमा काम गरेर फर्किएकाहरूले पनि परिवारका लागि मोबाइल ल्याउन नपाउने बनाउन लागि गुनासो सुन्न थालिएको छ स्यामसुङको मोबाइलमा व्यापारीले पैतालिस प्रतिशतसम्म बढी शुल्क लिने गरेको गुनासो पनि आउने गरेको छ विदेशमा पाइने मूल्यभन्दा नेपालमा किन्दा करिब पैँतालिस प्रतिशत बढी शुल्क तिर्नु परेको उपभोक्ताको गुनासो छ दुबईमा एक लाख सत्र हजार नेपालको मूल्य एक लाख सत्तरी हजार अहिले दुबईमा स्यामसुङको एस ट्वेन्टी टू अल्ट्रा दुई सय छप्पन्न जिबीको मोबाइल किन्ने हो भने यसको मूल्य तिन हजार दुई सय पचास दिराम पर्छ अहिले दिरामको नेपाली मूल्य छत्तिस रुपियाँ छ यस आधारमा हेर्दा दुबईमा स्यामसुङको दुई सय छप्पन्न जिबीको एस ट्वेन्टी टू अल्ट्रा मोबाइल किन्दा एक लाख सत्र हजार रुपियाँमा पाउन सकिन्छ तर यही मोबाइल नेपालमा किन्ने हो भने नेपालीले एक लाख सत्तरी हजार तिर्नुपर्ने हुन्छ अहिले आइएमएस अर्थात् दीपक मल्त्राको कम्पनीले बिक्री गर्ने स्यामसङको एस ट्वेन्टी टू अल्ट्राको दुई सय छप्पन्न जिबीको मोबाइलको मूल्य एक लाख उनासत्तरी हजार नौ सय उनान्सय रुपैयाँ कायम गरिएको छ दुबईमा पाउने मूल्यभन्दा नेपालमा त्रिपन्न हजार रुपैयाँ बढी तिर्नुपर्ने हुन्छ यसलाई प्रतिशतमा हेर्ने हो भने दीपक मल्त्राको कम्पनी आइएमएसले नेपालमा बाहिर पाउने मूल्यभन्दा पैँतालिस प्रतिशत बढी रकम लिएर उपभोक्तालाई बिक्री गरिरहेको छ यदि खाडी मुलुक वा अन्य देशमा काम गरिरहेका नेपाली नागरिकले आफ्नो परिवारका लागि भन्सार शुल्क नै तिरेर मोबाइल ल्याउने हो भने पनि दुबईमा एक लाख सत्र हजारमा पाइने मोबाइलको भन्सार शुल्क पाँच हजार आठ सय पचास गरी कुल एक लाख बाइस हजार आठ सय पचास तिर्नुपर्ने हुन्छ त्यसमा मूल्य कर अर्थात् भ्याट तिर्नुपर्ने भएमा थप पन्ध्र हजार नौ सय सत्तरी रुपियाँ तिरी कुल एक लाख अडतिस हजार आठ सय बिस रुपियाँमा नेपाल ल्याउन पाउँछन् एयरपोर्टमा प्रज्ञापन पत्रका लागि थप पाँच सय पैसठी रुपियाँ तिर्नुपर्दा एक लाख हजार तिन सय पचासी रुपियाँमा मोबाइल ल्याउन पाइन्छ तर सोही मोबाइल नेपालमा किन्दा एक लाख सत्तरी हजार रुपयाँ तिर्नुपर्छ भरिया बनेर मोबाइल ल्याउनेलाई कडाई भन्सार विभागका अनुसार पुष पन्ध्र गतेदेखि एमडिएमएस लागू भएसँगै भरिया बनेर मोबाइल ल्याउनेलाई कडाई गर्न लागि छ परिवारका लागि भन्दा पनि भरिया बनेर ल्याउने व्यापारीलाई दिएका कारण समस्या बढेको उनले बताए खड्का भन्छन् घोषणा गरेर वा भन्सार तिरेर पनि सामानहरू ल्याउन पाइन्छ तर त्यसका लागि स्पष्ट र प्रमाणित हुने कागजहरू चाहिन्छ जफत गर्ने भनिएको छैन मानिसहरू कहिले विदेश गए कुन उद्देश्यले गए कति समय उता बसे कति कमाए त्यो सबै कुराको अनुसन्धान र विश्लेषण हुन्छ हामीले विदेशमा बसेर कमाएको रकमबाट कमाए ल्याएको सामान जफत गर्ने भनेका छैनौं तर राज्यको नीतिअनुसार लिनुपर्ने भन्सार महसुल र कर त तिर्नुपर्छ नै तर कसैले पटक पटक व्यापारिक प्रयोजनकै लागि मोबाइल वा सामानहरू ल्याउँछन् भने त्यस्तो विषयमा अनुसन्धान र छानबिन हुन्छ र कैफियत हुँदा जफत र कारवाही समेत हुन सक्छ कुनै व्यक्ति पाँच सय डलर लिएर घुम्न गएको छ तर ऊ फर्किँदा दुई हजार डलरको सामान ल्याउँछ भने त्यस विषयमा अनुसन्धान हुन्छ नै फरिया बनेर कसैले मोबाइल वा सामान ल्याउन पाइँदैन Thank <tune> you.